दुर्गा सर पल्दैन म सिङ्गल नाच्छु ऊ जस्तो ल म स्टेजमा चाहिँ म लेखाइदिन्छु ऊ जस्तो पर्फर्म गर्ने स्टेजमा कोही पनि छैन क्या ए डान्सको पर्सनली हामी नजिक छैनौँ भेटेका छैनौँ होइन त्यो जज पनि गर्नु मिल्दैन कसैले कसैलाई एकदमै मेहनती मान्छे लाग्छ साँच्चै यो गीत एउटा समयको गीत हो जुन गीत एउटा चेतना बोलेको छ सुख दुःख बोलेको छ संसारको हितको बारेमा बोलेको छ भनौँ न संसारको हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ त्यो सबैको कथा व्यथा बोलेको छ त्योमाथि यो मिठो गीतमा चाहिँ अन्त चलाउने यानि नानी र मैले सहकारी गरेको छु उहाँले मैले गाएको छौँ यसमा चाहिँ सहकारीको रूपमा पलजी रिल हिरोको उपाधि पाइसक्नुभएका म फ्यान पनि हो सरको एकदमै खुसी लागेको छ मलाई चाहिँ यो ठाउँमा अथवा चाहिँ यो गीतमा फिल्म गर्न पाउँदा सँगसँगै दाइ हुनुहुन्छ दुर्गेश थापा जो लोकदोरी नायक महानायक भनेर पद जसरी पनि हामी बुझ्न सक्छौँ होइन जसरी पनि उहाँलाई दाइलाई हेर्न सक्छौँ अब दाइ भ्रष्टाल हुनुहुन्छ जस्तो पनि उहाँलाई चाहिँ गीत गाउन सक्नुहुन्छ उहाँ अझ बढी मात्रा रकिङ पाराको गीतहरू बढी गाउनुहुन्छ होइन यहाँ सबैले थाहा भएको कुरा हो अब अहिले बिचको कुरा त अब के गर्ने होइन सँगसँगै अब अञ्जली अधिकारी हुनुहुन्छ यी सबैलाई चाहिँ यो गीतमा चाहिँ एकै ठाउँमा हामीले चाहिँ भनौँ न राख्न पाएको छौँ समर्पित गर्न पाएको छौँ एकदमै खुसी छु सबैलाई एकदमै धन्यवाद अब खेमसरले दिएको लोकदोहोरीको महानायक महानायक भन्दा पनि जस्तै म्याक्सिमम् गीतहरू चाहिँ खेलिरहनु भयो मेरो दाइहरू हुनुहुन्छ जसले धेरै राम्रो राम्रो सृजनाहरूमा अभिनय गर्नु भएको छ एक छत्र पनि राज गरिसक्नु भएको हो उहाँले भन्नु पायो आफूले भन्नु पायो दाइको पोइन्ट अफ भ्यूबाट महानायकको मात्र कुरा थियो सुरुमा अडियोको पार्टमा म जान्छु त्यसपछि अडियोको पार्ट अडियो मात्रै दिइरहेको फेरि यसलाई यसो नगर्नुहोस् है प्लिज किन भन्दाखेरि चाहिँ मैले चाहिँ म्याक्सिमम् गीतहरू खेल्नु भएको मेरो अग्रजको नाताले मैले भन्न खोजेको ओके प्लिज प्लिज ओके गीतको बारेमा भन्दाखेरि यो गीत खेमसरसँग गर्दाखेरिको रमाइलोसँगै अनि भिडियोमा मल्टी स्टारहरू हुनुहुन्छ अब यो विशुद्ध तीज गीत हो तीज मौलिक गीत भन्न पनि हामी सक्छौँ यस्तै यो संसार समय सान्दर्भिक गीत रहेको छ आउँदो बुधबार बिहान 9:30 बजे खेम सेन्चुरी युट्युब च्यानलबाट सार्वजनिक हुनेछ यो चाहिँ विशुद्ध हिन्दू नारीहरूको महान चाड नजिकै गर्दाखेरि हामी हरेक वर्ष तीज गीत निकाल्छौँ त्यही भएर पनि यो गीतलाई हामीले सबैजना कलाकारहरू राखेर चाहिँ यसरी अगाडि बढेका छौँ निकै उत्कृष्ट गीत बनेको छ र भिडियो पनि एकदमै रमाइलो बनेको छ पल साजीले पहिलोपटक हाम्रो तीज गीतमा खेलिदिनु भएको छ अहिलेसम्मकै अब दुर्गेश थापा प्रत्येक वर्ष दुर्गेश थापाका धेरै तीज गीतहरू पनि आउने गर्छन् अब अञ्जली त सबैभन्दा व्यस्त हुने तीजमा अझै हाम्रो धेरै खेल्ने हाम्रो नायिका पनि हुनुहुन्छ मेरा पनि हरेक वर्ष तीज गीतहरू आउँदै गरेका छन् र दाइको त अब गएको वर्षको एउटा सोचेनी जिन्दगी रहेनछ गीत सुपर हिट भएको गीत पनि हो पार्ट टू भन्न पाइयो हामीले चाहिँ खास यस्तो छ क्या मैले यसको टाइटल चाहिँ दिएको छैन खासमा चाहिँ किनकि जुन आजको जुन गीतको विषय छ त्यो आफैमा एउटा राम्रो सिर्जना बनेको छ फेरि शैली चाहिँ त्यही हो सोचे जिन्दगीको भाग्दै भन्न मिल्छ भन्ने कारण त्यो हो कि अहिलेको समयले विषयवस्तुलाई उठाएको छ सुख दुःख कुराहरू गरेको छ अभावका कुराहरू छन् फुले चाहिँ फल्दैन जस्तो खालको कुराहरू छन् त्यही चिज उठाएको छ र पार्ट टू भन्न मजाले मिल्छ ठ्याक्कै अब यो तीज गीत पहिलोचोटि गर्नुभएको छ होइन अनुभव कस्तो रह्यो एकदम रमाइलो हुँदो रहेछ जति हेर्दा रमाइलो हुन्थ्यो नि बच्चैदेखि तिजको लहर आयो बरिलै त्योमा हेराको रमाइलो जस्तै तीजमा छमछम नाच्न रमाइलो हुँदो रहेछ मजा आयो एकदमै पल्जीले चाहिँ होइन अब पछिल्ला दिनहरूमा कतिपय चाडपर्वहरू आउँछ तर तीज विशेष यहाँको माघले पनि व्रत बस्नुहुन्छ होला होइन तीज भन्ने बित्तिकै हुन्छ नि बाल्यकालदेखि अहिलेसम्म आइपुगेर चाहिँ के चाहिँ दिमागमा आउँछ तीज भन्ने बित्तिकै मेन त व्रतै हो होइन मेरो मम्मी दिदी बहिनीले गरेको व्रत सँगसँगै अनि रातो साडी हरियो चुराहरू होइन पोतेहरू त्यो याद आउँछ अनि दर खाने याद आउँछ हामी चाहिँ मम्मी बहिनीको बाहनामा दर खान्थ्यो क्या बसेँ राति उठेर खाने मिठो मिठो साबदानाहरू के हुन्छ नि होइन त्यो खानेकुरा हुन्थ्यो त्यो मिठो मिठो खाना पाइन्छ भन्ने चाहिँ याद आउँथ्यो क्या
त्यही याद आउँछ। ओके, दुर्गेशजीतिर आयो होइन, ठ्याक्कै यो गीतसँग जोडिएर काम गर्दाखेरिको रमाइलो। अब रमाइलो त अब खेमलाई गायो है गाइसकेदेखि गाएँ म होइन त्यो अब उनीहरूले अब म भाइ भन्छु अब लोकदोरीको बादशाह भन्न चाहन्छु म त लोकदोरीको पछिल्लो समयको बादशाह एका चाहिँ मेरो दाइ बसन्त थापा होइन दादा सम्मान छ र पछिल्लो समयमा अन्त चलाउने अब एकदम ट्यालेन्ट होइन। अनि अब धन्न म्युजिक भिडियोमा चाहिँ नखेल्ने तर खेल्नु त खेलेको छैन, तर पनि उहाँसँग पहिल्यै काम गरिरहेको छु। अब अञ्जली अधिकारीले त के कुरा अब महानायिका भन्ने मिल्छ किनकि धेरै अहिलेको हालमा धेरै अब गीतहरू खेलेको भएर भन्न खोजेको मैले चाहिँ मसँगै कति हामी लगभग 50-60 वटा हामी दुईजना मात्रै गयो होला। कति अब यो तिज गीतको प्रमोसनमा छौँ हामी होइन, यसै सन्दर्भमा मैले एउटा प्रश्न सोधिहालेँ यहाँलाई। तिज गीत भन्ने बित्तिकै तपाईँलाई के लाग्छ होइन, यसले चाहिँ तिज गीतले चाहिँ हाम्रो समाजमा चाहिँ कस्तो खालको मौलिकता बोक्छ जस्तो लाग्छ यहाँको त्यो पोइन्टबाट? जस्तो गायो त्यस्तै बोक्छ, राम्रो गायो भने राम्रो बोक्छ, नराम्रो गायो नराम्रो बोक्छ, रमाइलो खालको गायो भने रमाइलो बोक्छ, नरमाइलो खालको बोक्छ है। खासै तिज भनेको चाहिँ महिलाले गाउने गीत हो। अब हाम्रा यो लोकदोरीतिर 2-4 जना अब मैले पनि गाएँ भन्नुहोस् कि उनीहरूले गाएको हुनाले हामीले नि गाइयो होइन। खासै मेरो प्रेस दिनु र लो के अरे तिज गीत भनेको खासै किन तिज गीत एन्सर दिन पऱ्यो, उसले एन्सरै पाएर आयो। तिज गीत भनेको चाहिँ खासमा जो चेलीबेटीहरूले घरमा पाएको दुःख माइतमा गएर त्यो हुन्छ नि भलाकुसारी गरेर गीतको माध्यमबाट होइन आफ्ना वेदनाहरू पोख्ने हो। पछिल्लो समयमा हाम्रो नेपालमा अब बिचमा बिचमा केटाहरूले गाइदिएर अनि सब यो अनि केटाहरूले गाउन पनि सब भयो, तर अब चाहिँ नगाउनु। पहिले बाल्यकालमा अहिलेसम्म आइपुग्दाखेरि चाहिँ तिज गीत भन्दै कुन चाहिँ गीत चाहिँ हजुरलाई धेरै मेमोरी आउँछ? मलाई हाम्रो गाउँमा गाएको गीत आउँछ, गाउँमा डाँडामा गीत दैला मुनि के हो बाबालाई सरेको बेसारा रुँदै रुँदै जाने हो हाम्रो के छ र भनेर त्यो दिदीहरूले तिजको डाँडामा गएर सायद त्यस्तो ओडीहरू चाहिँ सुन्छ कि अझै पनि होइन, दिदीहरू अब जाने हो भोलि जाने हो होइन। अरू देशका नारीहरू रकेट चढी चढ्रामा, हाम्रो देशका नारीहरू मस्तानीहरूमा होइन, यस्तो यस्तो टाइपको गीतहरू हुन्थ्यो क्या। त्यहाँ अझै नारीहरू उठाउँ केही गरौँ होइन भन्ने टाइपको हुन्थ्यो त्यो चाहिँ। तपाईँ गीतकार शब्द रचनाकार पनि हुनुहुन्छ, अलिकति लयबद्ध तरिकाले गीत सुनाउन कस्तो सुन्दैछ? मैले त्योभन्दा अगाडि चाहिँ होइन तिज भन्ने के हो यो कम्प्युटर तिज भन्ने के कुराको चाहिँ याद आउँछ यो टाइममा चाहिँ? ती चौकी भनेर तिज महिलाहरूको वेदनाको पोको फुकाएको याद आउँछ। बुद्धले त पछि बनाएको नि यहाँ अरूले पनि जे बनाएँ मैले पनि बनाएँ होइन। अब त्यो कुरा नगर मलाई जति जे गरेँ त्यही गरेँ होइन, छुट्टी धारा। अरूलाई चाहिँ प्रश्न है, तपाईँले चाहिँ अहिले भर्खर भन्नुभयो मैले पहिलो तिज गीत गरेको छु भनेर होइन। यति बेलासम्म यो दौरानमा चाहिँ धेरै म्युजिक भिडियो गर्नुभयो तपाईँले चाहिँ, तर तिज गीत चाहिँ कन्ट्रोभर्टेड र यति सोची चाहिँ किन हुनुभयो? के कुराले गर्दा चाहिँ यो गीत गर्नु भएन? के कुराले गर्दा कन्भिन्स हुनुभयो यो गीत गर्छु नै भनेर? तिजको गीत चाहिँ गर्न नपाएको मैले होइन, कुराहरू भइरहेको थियो तर त्यो हुन्छ नि ठ्याक्कै समय नमिलेको कि त्यो राइट टाइम नआएको मलाई चाहिँ तिजको गीत गर्नलाई। तर यसपालि चाहिँ अन्दाजीको गीत सुनेँ होइन, अनि खेमसेन्चुरी सरको गीत सुनेँ, त्यसपछि अडियो स्ट्रङ थियो, अडियो स्ट्रङ भएपछि अनि काम गरौँ भन्ने कुरा भयो। र टिममा भिडियो टिममा पनि स्ट्रङ छ सबै, त्यही भएर काम गरौँ भन्ने कुरा भयो। मिल्यो, सबै कुरा मिल्यो। ओके किन यो ओके किन भनिरहेको छु भने अञ्जलीजीलाई पालो दिन भनेर बोल्नको लागि के बोल्नै भएको छैन। सो महानायिकाको अगाडि तर अलिकति यो भिडियोको बारेमा अनुभव भयो, यो भिडियोको बारेमा आउँदै गरेको हाम्रो तिजको विषयमा अर्कै भिडियो दिन्छ अस्ति नै रमाइलो भयो। जस्तै अब अन्ताजीसँग सहकार्य गर्न पाउँदा खेम दाईसँग पल दाईसँग, स्पेसली म जोडी चाहिँ दुर्गेश दाईको छु, खेम पल दाईको चाहिँ वर्षा दिदी हुनुहुन्छ। रमाइलो लाग्यो। अब खेम दाईसँग काम सहकार्य गरेको तर तिजको सहकार्य चाहिँ पहिलोचोटि भयो। एक्साइटेड छु, अब हेरौँ 27 गते आउँदैछ। अञ्जलीले धेरै म्युजिक भिडियो
भिडियोमा काम गरिसक्नु भएको छ तपाईँ म्युजिक भिडियोको क्विन भन्दा पनि फरक नपर्दा होइन तपाईँले चाहिँ क्वालिटीमा चाहिँ धेरै विश्वास राख्छ कि क्वान्टिटीमा अब क्वालिटीमा क्वालिटीमा पनि लाग्छ दुइटै तपाईँले कुनै पनि म्युजिक भिडियो गर्नु अगाडि चाहिँ के कुरा सोच्नुहुन्छ के कुरा माइन्डमा आउँछ र कस्तो ग्रुप चाहिँ चुज गर्नुहुन्छ अहिले हामीभन्दा धेरै चलाक त दर्शकहरू भइसक्नु भयो होइन उहाँले चाहिँ अडियो बलियो खोज्नुहुन्छ त्यसपछि भिडियो राम्रो क्वालिटीको खोज्नुहुन्छ अनि सबै कुरा हेरेर नै काम गरिन्छ अब पहिला चाहिँ अडियो नै हेर्छौँ हामीले चाहिँ अब र पछि अब भिडियो कसले गर्नुहुन्छ टिमहरू हेर्छौँ सबै कुरा तपाईँले यो जम्बो टिममा चाहिँ कतिपल्ट त्यसरी काम गर्नुभएको होइन म त गएर तर पल दाइसँग चाहिँ पहिलोचोटि त्यसमा चाहिँ कस्तो लाग्यो अरूभन्दा यो टिमसँग गर्दाको फरकपना चाहिँ के पाउनु सहकार्यमा फरक त अब पहिलो त गीतै फरक हुन्छ होइन अब पोहोर हामीले यस्तो चाहिँ जिन्दगी निकालेको थियौँ अब अहिले चाहिँ यस्तै रहेछ भन्ने निकालेछौँ है त्यही भएर खासै त्यस्तो फरक चाहिँ पाउँदैन दुर्गेशजीको अनुभव सुनाऊ होइन अरू गीतहरूभन्दा चाहिँ यो गीतमा तपाईँले के फरक छ पाउनु अथवा केही भन्नुहोस् खतरा के जस यो गीतमा चाहिँ खतरा नाच्न पाइएको छ होइन खतरा चाहिँ एउटा बन्डिङ छ हामी सबैजनाको खतरा चाहिँ यो गीतमा चाहिँ साथ छ खतरा चाहिँ मिडियाहरूको हात छ होइन हुनाले यो गीतै खतरा छ खतरा स्टेप छ गम्भीर विष्ट राईको स्पेसल्ली कतिको सहज अप्ठ्यारो पर्छ नाच्न त त्यस्तो अप्ठ्यारो लाग्दैन होइन किनभने प्र्याक्टिस हुन्छ नि हाम्रो रिहर्सल हुन्छ प्र्याक्टिस हुन्छ अनि त्यसपछि अनि गीत अडियो आफैमा राम्रो भएपछि त्यो ऊर्जा आउँछ है आफैमा अनि डान्स चाहिँ अझै राम्रो गरौँ भन्ने चाहिँ एउटा दिमागमा आउँछ रमाइलो तरिकाले त्यो काम गर्छ हामी चाहिँ गाउने ए हरिया किन गरिया किन जमाना सारा माया जमाना सारा जमाना सारा माया जमाना सारा दिनपछि रात रातपछि दिन यस्तै हो संसार माया यस्तै हो संसार यस्तै हो संसार आइ माया यस्तै हो संसार यस्तै हो संसार कस्तो लाग्छ मेरो अनुभव त संसार जस्तो सोच्यो त्यस्तै छ है राम्रो सोच्यो भने राम्रो छ नराम्रो सोच्यो भने नराम्रो छ या सबैभन्दा संसार भनेर हाम्रो दिमाग हो कि हाम्रो दिमागबाट कस्तो खालको भाइब्स निकाल्ने डान्सको अनुभव सुनाइदिए ए डान्सको नेपाल गानको सिकेँ कि मैले होइन सिकेको त भन्दा पनि राम्रो भयो भन्नु न त्यतिखेर चाहिँ कस्तो भयो अनुभव कस्तो भयो सुटिङमा ए गीतको चाहिँ हामी अलि लेट नै स्पोर्टमा पुगेको थियो अनि मेकअप गर्दा 2 घन्टा टाइम त्यसै लस भयो फेरि ड्रेसले गर्दाखेरि 1 घन्टा लस भयो सुटिङ ढिला स्टार्ट भएको थियो तर छिटो सक्यो त्यही हो गीतबाट चाहिँ यसरी मल्टिस्टार कलाकारहरूलाई तपाईँले ल्याउनु भएको छ होइन कतिको एक्सपेक्टेसन छ गीतबाट अब मैले भन्दा पनि दाइको र मेरो सहकार्य हो यस्तै हो संसार जसमा चाहिँ हाम्रो आर्टिस्टहरूको पनि सल्लाह भयो अनि पल्सा अनि वर्षा राउत दुर्गेश थापा अञ्जली अधिकारीको जोडिरहेको छ दाइको हामीले गाएका छौँ अब समय सान्दर्भिक गीत छ यो यस्तै यो संसार होइन जसरी हामीलाई कोभिड-19ले यस्तो धेरै अवस्थामा ल्याइपुर्यायो कि सोचेर जिन्दगी कहाँ छ र यस्तै रहेछ संसार जस्तो परिस्थितिलाई पनि हामीले अपनाउनु पर्ने रहेछ भन्ने खालको एउटा मौलिक र त्यही हाम्रा गाउँघरमा रहेका ती शब्दहरूलाई चाहिँ हामीले गीतमा उतार्ने कोसिस गरेका छौँ गीतमा आशावादी छौँ हेरौँ आउँदो बुधबार हाम्रो गीतले कस्तो खालको प्रतिक्रिया दिनेछ हेर्न बाँकी नै छ यति धेरै कलाकारहरू राख्नुभएको छ अहिले अनि उहाँहरूलाई तपाईँले राख्नको लागि चाहिँ कति दिन लाग्नुभयो सोच्न त्यस्तो केही सोचमा भन्दा पनि त्यस्तो केही पनि भएन हामीले चाहिँ अब अडियो गरिसकेपछि चाहिँ दाइसँग सल्लाह गऱ्यौँ कसलाई राख्ने भनेर सुरुमा दाइले चाहिँ 2 जना मात्रै राखौँ कि भन्ने कुरा पनि भएको थियो
अनि 2 भन्दा 30मा चाहिँ झ्यामझ्याम नाच्ने गरी 4 जना राखौँ भन्ने दाइ र मेरो सल्लाह भयो। त्यसपछि हामीले मैले पलजीलाई रिक्वेस्ट गरेँ, अडियो सुनाएँ, उहाँलाई मन पर्यो। अनि वर्षाजीलाई पनि मन पर्यो, सँगसँगै दुर्गेश अञ्जली हामी सबैजनालाई मन परेको भएर त्यस्तो धेरै कठिन पनि भएन। हामी एउटै क्षेत्रमा रहेको भएर सहकार गर्नको लागि सजिलै रह्यो। उहाँको समय चाहिँ पाउन एकदम अलिकति आज सबैजना हुन्छ टिममा, तर वर्षाजीदेखि किन छुट्नु भयो आज यो टिममा? उहाँलाई एकदम मिस गरिरहेछ हामी। उहाँलाई हामी एकदमै उहाँलाई सोध्ने मान्छेलाई थाहा छ, त्यही पनि सोध्नु भएको छ उहाँले। हिजो भर्खरै उहाँले जानकारी गराउनु भएको थियो। मैले यो इन्टरभ्यूको लागि पनि रिक्वेस्ट गरेको थिएँ। उहाँ चाहिँ फ्रेस हुनको लागि पोखरा जानुभएको छ। फ्रेस भन्दा उहाँको एउटा काम सुरु छ, ओपनिङ के रहेछ त्यसको लागि जानुभएको छ। ओके, खेल्दाले एउटा प्रश्न सोध्छु है। म अब 30 गीत भन्ने बित्तिकै होइन, अब महिला दिदीबहिनीहरूको चाहिँ अब बेथा हाँसो रोदनहरू सुनाइन्छ भने त पहिले त्यस्तै किसिमको गीतहरू पनि आउँछ। तर आजले 30 आउने बित्तिकै चाहिँ होइन आलोचनात्मक गीतहरू बढी आउन थाले। तपाईँले चाहिँ आफै पनि लोकगीतका एकदमै राम्रो कलाकार हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ होइन, यस्तो कुराहरूलाई कसरी निहाल्नुहुन्छ? अब यस्तो छ कि समय सबभन्दा पहिला कुरो समय परिवर्तन छ, धेरै विकास भइसकेको छ। पहिला जस्तो रोएर हिँड्ने खालको चाहिँ जमाना छैन। तपाईँ हाम्रै आमा दिदीबहिनीहरूलाई पनि हेर्नुहोस् एकचोटि। पहिलाको 7 घन्टा चाहिँ बाटो हिँडेर चाहिँ वर्षा दिनमा एकचोटि आउने 30मा गएर रुनी धुनी अब पीडा पुग्थे, कहीँ कतै होला केही पर्सेन्ट होला, तर अधिकांश के देखिन्छ भने यो समय यो समाज अथवा मान्छेको सोच सबै कुराहरू परिवर्तन भइसकेको हामी देख्छौँ। तर पहिला जस्तो जमाना छैन। अब अलिकति विकास हुनुपर्छ, अलिकति चेन्ज हुनुपर्छ। अहिले महिलाले पनि गाउँछन्, पुरुषले पनि गाउँछन्। त्यो विकासको एउटा चाहिँ त्यो प्रतिफल हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले पहिला जस्तो जमाना छैन। अब फेरि अर्को विकृति कुरामा चाहिँ अब तपाईँहरू कस्तो के गर्नु छ भने जे चिज नराम्रो छ त्यो चिजलाई बढी फोकस गरिदिनुहुन्छ, त्यता होइन। मेरो सृजना त हेर्नुहोस् कति राम्रो सृजना छन् जसले देशको भाव बोकेको छ, महिलाको पुरै भाव बोकेको छ। पहिलाका कथा व्यथाहरू सबै त्यो चिजमा देख्न पाउनु। यसो सर्च गर्नुहोस्, राम्रो सृजना पनि यो ठाउँमा छ। नयाँ राम्रो सृजनाहरू पनि सर्जक कलाकारहरूले निकालेका छन्, त्यस्ता चिजलाई पनि बढी फोकस गर्नुहोस्। अब सानो के इस्यु पाएर जस्तै अब दाइको गीतलाई चाहिँ सानो इस्यु अथवा त्यो के थियो कसो थियो त्यही कुरालाई नै तपाईँले बढाइ चढाइ गर्नुपर्छ भन्ने आवश्यकता छैन। मेरो सबै दर्शक अथवा श्रोता सबैलाई मेरो के रिक्वेस्ट छ भने त्यो चिज सुन्ने एउटा लहर छ, एउटा लहर उस छ, राम्रो सृजना सुन्ने एउटा लहर छ। त्यो हिसाबले मेरो आफ्नो हकमा चाहिँ मैले राम्रो सृजनाहरू दिइरहेको छु, समाजमा पस्ने खालको दिइरहेको छु। बाँकी विश्लेषण गर्ने हजुरको कुरा हो। त्यस्तो पहिला जस्तो जमाना छैन, अलिकति समय परिवर्तन हुन जरुरी छ, केही नयाँ ढङ्गले हिँड्न जरुरी छ, सोच परिवर्तन गर्न जरुरी छ जस्तो लाग्छ। कलाकारहरूको हकमा चाहिँ प्रतिष्ठान संस्थाले कस्तो खालको महत्त्व राख्छ? अब जस्तै फेरि भन्नु फेरि जस्तै कलाकारहरूको हकमा होइन, भोलि केही पऱ्यो भने त गीत सङ्गीतकै क्षेत्रमा अब प्रतिष्ठानले गर्छ, तपाईँको गीत प्रतिष्ठान छ होइन, त्यस्तो संस्थाहरूले चाहिँ कतिको महत्त्व राख्छ एउटा कलाकारले? होइन नि, कलाकारलाई संस्था चाहिन्छ, संस्थालाई पनि कलाकारहरू चाहिन्छन्। अब संस्था त एउटा छाता सङ्गठन हो, त्योभित्र सबै कलाकारहरू चाहे गरिब हुन्, चाहे धनी हुन्, चाहे राम्रा हुन्, चाहे नराम्रा हुन्, कलाकार सबै कलाकारलाई एउटा चाहिँ भनौँ न साथ दिने, सहयोग गर्ने, माया गर्ने एउटा संस्था हो। त्यसमा चाहिँ अब त्यही त विकृति विसङ्गतिका कुराहरू अलिकति खिलाफ जान्छ भनौँ न, नराम्रो सृजनाहरू नआइदियो हुन्थ्यो भन्ने खालको कुराहरू बढी पहल गर्छ। त्यही नै हो के भन्ने, कलाकारको हितमा छ संस्था। यता बल्तीलाई सोध्छु म, अब दुर्गेश गायक पनि हुन्छ, शब्द रचनाकार पनि हुन्छ, आफैमा मोडल पनि हुन्छ राम्रो होइन। अब भगवान्ले चाहिँ मलाई के गर्ने भाषा सृष्टि गरेको जस्तो लाग्छ? उहाँलाई चाहिँ खासमा उहाँ मोडलिङ गर्दा एकदमै मलाई मनपर्छ। यो उसले भिडियो खेल्दा पनि त्यो भिडियो खेल्न मलाई नै जन्मे आवाज लाग्छ। फेरि उसले चाहिँ त्यो हाई पिचको गीतहरू निकाल्छ नि, बिचमा वाला टाइपको जस्तो हाम्रो आउँदैछ भोलि होइन, बिच 5 आइतबार आउँदैछ। अनि त्यो उसको त्यो रेन्जहरू हेर्दाखेरि होइन यो त गायकै बन्नलाई जन्मे जस्तो लाग्छ कि। सो दुईवटा मिक्स छ यो कुरामा। म त ऊ राम्रो क्रिएसन गर्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ। क्रिएसन एकदमै भेरी क्रिएटिभ पर्सन लाग्छ मलाई चाहिँ। त्यो अब गायक राम्रो पर्फर्मेन्स पनि एकदम क्रिएटिभ मान्छे हो। र उहाँको स्टेज पर्फर्मेन्स हेर्नुहोस् होइन, ऊ जस्तो ल म स्टेजमा चाहिँ म लेखाइदिन्छु, ऊ जस्तो पर्फर्म गर्ने स्टेजमा कोही पनि छैन क्या। त्यो एनर्जी त्यो दर्शकलाई
आफ्नो हातमा ल्याउने आफ्नो नजिक ल्याउने होइन त्यो एनर्जी र उसको त्यो काम गर्ने छ नि त्यो काम गराइ चाहिँ एकदम नम्बर 1 छ हो। सो सबै कुराले भएको हुनछ एउटा चाहिँ चुज गर्न मिल्दैन हजुर चुज गर्नै पऱ्यो भने चाहिँ त्यो क्रिएटिभ पर्सन हो एकदमै राम्रो क्रिएसन सिर्जना राम्रो गर्छ उसले त्यही हो। सो अन्त जतिखेर चाहिँ सबैले सोधी छिन् भनेर भन्नुहुन्छ तर एकदम राम्रो काम गर्ने मान्छे तर अलिक सोधी छिन् भनेर भन्नुहुन्छ होइन तपाईँले जब गर्दा उहाँको कामहरू तपाईँले निहाल्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? सोझो र बाङ्गो त अब यस्तो हो पर्सनली हामी नजिक छैनौँ भेटेका छैनौँ होइन त्यो जज पनि गर्नु मिल्दैन कसैलाई हामीले काम हेर्दा चाहिँ एकदमै राम्रो मान्छे होइन एकदमै भन्छ नि एनर्जी होइन र एक्सप्रेसन डान्स राम्रो र एकदमै मेहनती मान्छे लाग्छ मलाई साँच्चीकै एकदम मेहनती कलाकार चाहिँ अञ्जली अधिकारी एकदम मेहनत गर्छ उसले यसको सुटिङमा आउनु कहिलेकै डान्स हेर्नुहोस् होइन उसले यसरी त्यो डान्स कति 32 फिटको 64 फिटको पनि उसले टिप्स टिपेर उसले काम गर्छ क्या भनेपछि त्यो समयको एनर्जी मेहनत छ कि उसमा। सञ्जली तपाईँ निगलहरूको मुखाबाट यति धेरै तारिफहरू आइरहँदाखेरि चाहिँ होइन तपाईँ मक्ख बनेर पनि राम्रो भएको छ तपाईँले चाहिँ पल्जीको कामलाई कसरी निहाल्दिनुहुन्छ उहाँको चलचित्रहरू जस्तै अब हामी पर्सनली चिन्जान त्यति भित्री आत्मैदेखि चिन्जान त राम्रोसँग छैन तर कामको हिसाबमा चाहिँ एकदमै प्रोफेसनल हुनुहुन्छ दाइ चाहिँ अनि उहाँ चाहिँ आफूले गरेको कामलाई एकदम इमान्दार रूपले चाहिँ निभाउनुहुन्छ क्या अब डान्सदेखि लिएर होइन अनि स्टेपहरू पनि क्लियर गर्नुहुन्छ एकदम कम्फोर्टेबल हुनुहुन्छ क्या जस्तै मेरो पार्टनरमा पर्नु भयो भने म एकदम इजिली काम गर्छु क्या त्यसमा चाहिँ अनि एकदम इजिली पनि यस्तो सिचुएसन आयो भने तपाईँको पार्टनरको रूपमा चाहिँ 2 जना हुनुहुन्छ नायकहरू मान्नु अहिले तपाईँ साइड हुनुहुन्छ होइन तर एकजना सिलेक्ट गर्नु पऱ्यो भने चाहिँ कसलाई गर्नुहुन्छ दुर्गेश थापा बाइक अर्कै भिलेनमा दुर्गेश बाइक अर्को कसलाई चुज गर्नुहुन्छ? दुर्गेश थापा पर्दैन म सिङ्गल हाल्छु मतलब अब यसै ऊ राम्रो आफ्नो मुखमा सबै राम्रो हुनुहुन्छ कि मैले दुइटैसँग परेपछि म सिङ्गल केटी छु भने त 2 जनासँग नाच्नु पऱ्यो नि रोज्नु नै हुँदैन। पल्जी अब तपाईँले फर्स्ट टाइम गर्नुभएको छ त्यो गीतमा डान्स गर्नुभएको छ अभिनय गर्नुभएको छ होइन तपाईँलाई एकदम धेरै मन परेको अन्तरा जित्नु होला यो गीत यसको फरियावाला हरिया किन जमाना सारा माया जमाना सारा दिन पछि रात पछि दिन यस्तै हो संसार माया यस्तै हो संसार स्टिफन रोमान्स हो यस्तै हो संसार यो चाहिँ एकदम मिसन हो कतिले अर्कोबाजी पनि लाउनु भयो होइन सोचेको जिन्दगी रहेन भागो या को आउनु लाग्यो कि भन्ने अर्कोबाजीहरू लगाइरहँदाखेरि कता कता सुन्न आएको छ म त सुन्दैछु चित्त पनि दुखाउनु भयो अरे भन्ने कुरा यो खासमा के हो दाइ गर्दै नगर्दा अझ त झन् राम्रो प्रश्न किन आवश्यकै छैन भने मेरो सिर्जना के फरक पर्दैन अझै सोध्नुमा के छैन किनकि त्यो पछि हामी अर्को हिसाबले जाउँला फेरि कस्तो हुन्छ भने कतिपय मान्छेलाई जति कुरा बुझाए पनि मतलबै छैन के उनलाई कसरी चाहिँ अझ के भन्छु भने कसरी कन्ट्रोभर्सी हुन्छ भन्ने खालको चाहना राख्ने मान्छेहरूलाई मेरो केही जवाबै छैन भने यो विषयमा चाहिँ किनकि हर कोहीले बुझेको मान्छे हो यो सिर्जना हो मैले गरेर जन्माएको सिर्जना हो नि त त्यसमा कहाँ लाने कसरी लाने होला कानुनको हिसाबले आफ्नो कता कता के नियम पाउने कुरा पनि पाइहाल्छ नि सोझै जिन्दगी भन्दा पनि यो यस्तै यो संसार र गीत छ होइन यसलाई जसरी दर्शकहरूले लिनुहुन्छ त्यसरी नै हामीले दर्शकहरू समक्ष हामीले बजारमा लिएर आउने होइन विवादित कुरा भन्दा पनि यो गीतसँग जोडिएर हामी नयाँ टिम आएका छौँ होइन यस्तै यो संसार हिसाबमा चाहिँ सो अन्तिममा के भन्न चाहन्छ समग्र हाम्रो गीत आउँदैछ यो टिमको भोलि चाहिँ हाम्रो टिम हामी 2 गीत आउँदैछ एक्जिबिसन 5 हेरिदिनु होला भन्न चाहन्छु त्यही हो अब चाहिँ हाम्रो नयाँ सृजनालाई पक्कै पनि सबैले माया गर्नु होला जुन यति राम्रो टिम पाएको छु मैले पलजी दुर्गेश दाई वर्षाजी अन्ता बहिनी अञ्जली सबैलाई एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो राम्रो काम बनेको छ नयाँ केही चिज बनेको छ आशा छ जस्तो हामीलाई परेको छ त्यस्तै त्यो समाधान परेको छ यदि तपाईँलाई पनि परेको छ मलाई पनि परेको छ त्यही सेरोफेरोमा खेलेको गीत हो यो सबैले माया गर्नु होला बाँकी
धेरै अपेक्षित छैन, तर राम्रो काम मैले चाहिँ गर्छु, राम्रो काम दिन्छु भन्ने चाहिँ मलाई आफूलाई विश्वास छ, त्यति हो। पक्कै पनि समझ्यो टिमलाई अनि अन्तिममा जाँदा चाहिँ गुरु र सुगा गुरु महिना गुरु गरेर चाहिँ यो अन्तराबाट पक्कै पनि हामी गाउने नै छौँ। त्यो सम्झिरहेको छु कि मैले गुरु सुगा बुरु मैना जमाना अनुसार माया जमाना अनुसार जमाना अनुसार माया जमाना अनुसार सोचे झै जीवन कसैको छैन यस्तै हो संसार माया यस्तै हो संसार संसार माया यस्तै हो संसार। यसमा यति बवाल डान्स दुर्गेश दाई र पल्जीको चाहिँ डान्स अथवा अञ्जली वर्षाजीको डान्स यति मजाको नाच्नु भएको छ, उहाँहरू यति कसै नाच्नु यति पसिना खल्ती नाच्नु भएको छ। नाचेर अनि एउटा आँगन भत्केर त्यहाँ नाच्नु नाचेको सबैले प्लिज हेरिदिनु होला, माया गरिदिनु होला। बाँकी सबै सफलता पाउने नपाउने सबै यहाँको हातमा छ। बाँकी सबैलाई त्यही हो, हामीले आफ्नो साइडदेखि राम्रो गर्ने कोसिस गरेका छौँ होइन। अब हामीले अब हुन्छ नि त्यो धेरै अपेक्षा जस्तो उहाँले भने जस्तै अपेक्षा धेरै ठुलो पनि गरेका छैनौँ, तर हाम्रो मेहनतलाई चाहिँ तपाईँले हेड दिनुहोस् होइन। मन पऱ्यो भने सेयर गर्नु होला, मन परेन भने चाहिँ हामीले गाली गर्नुहोस्, कमेन्ट गर्नु होला होइन। सो मन पऱ्यो भने चाहिँ सेयर गर्नु होला आफ्नो साथी सर्कलमा। अनि यही 27 गति बुधबार आउँदैछ बिहान 9:30 बजे सेन्चुरी युट्युब च्यानलबाट Thank you so much.